धन्यवाद प्रतीक उहाँ हुनुहुन्थ्यो संवाददाता प्रतीक श्रेष्ठ विराटनगरमा उपप्रधान एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री सँगसँगै मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका उनी अध्यक्ष पनि हुन् विजय कुमार गच्छेदारले गरेको पत्रकार सम्मेलनको हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ उनले चुनावमा आफू आप आफ्नो दलबाट उठाएको उम्मेदवारलाई भोट दिन आग्रह सँगसँगै स्थानीय तह सञ्चालन कार्यविधि जारी भइसकेको र अब स्थानीय तह कसरी सञ्चालन हुन्छ भन्ने विषयमा पनि सञ्चारकर्मीको जिज्ञासामा त्यसको जवाफ दिएका थिए स्थानीय तह सञ्चालन कार्यविधि जारी भइसकेको अवस्थामा कर्मचारी व्यवस्थापन त्यसै गरी स्थानीय तहका लागि बजेट निर्माण लगायतका कामहरू अब अगाडि बढ्ने भनेर उनले जानकारी दिएका छन् हामी महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष अपडेटमा छौँ र तपाईँलाई असार चौध गते निर्वाचन हुने तिन स्थानीय तहमा चुनावी गतिविधिको माहौल कस्तो छ त्यो जानकारी ठाउँको ठाउँ गराइरहेका छौँ यति बेला हामी लाग्दैछौँ सुनसरी जिल्लातर्फ सुनसरीको धरान उपमहानगरपालिकामा चुनावी माहौल कस्तो छ त यो विषयमा ठाउँको ठाउँ प्रत्यक्ष अपडेट गराउनका लागि हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता विनय प्रधान विनय धरान र आसपासमा अहिले चुनावी गतिविधि कसरी अगाडि बढाएका छन् दलहरूले आम मतदाता के भनिरहेका छन् असार चौधको निर्वाचनलाई लिएर जानकारी गराउनुहोस् गौतम स्थानीय निकायको चुनाव नजिकिँदै जाँदाखेरि सुनसरीको धरानमा चुनावी गतिविधि तीव्र रूपमा बढिरहेको छ र रा सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो कार्यकर्तासहित र उम्मेदवारसहित घर दैलो कार्यक्रम चलाइरहेका छन् भनेदेखि र सबै दलहरूले आफूले निर्वाचन कुनै पनि हालतमा जित्ने दाबी समेत गरिरहेको अवस्था छ गौतम अब दलहरूले अब मात्रै केही दिन बाँकी हुँदाखेरि आफ्नो चुनावी अभियान कसरी अगाडि बढाएका छन् के के भनेर मतदातासँग आफ्नो पक्षमा मत, मत दिन आग्रह गरेका छन् उनीहरूको चुनावी नारा के छ र धरानमा ठ्याक्कै समस्या चाहिँ के छ चुनावी नारा र धरानको समस्यामा तालमेल छ कि छैन र रा सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो एजेन्डा आफ्नो आफ्नो घोषणापत्रमा विभिन्न विकासका कुराहरू जनता समक्ष पुर्याएका छन् जस्तै धरानको मूल्य मुख्य मागहरू अथवा धरानको विशेष यहाँका जनताको माग के रहेको छ भनेदेखि विमानस्थलको कुरा रह्यो त्यसै गरी बस पार्कको कुरा रहेको छ त्यसै गरी यो राजमार्गको कुरा रहेको छ र धरानको मुख्य माग भनेको यहाँको विशेष जनताहरूको दुःख भनेको चाहिँ खानेपानी समस्या र यो सबै एजेन्डाहरूलाई यो सबै कुराहरूलाई चाहिँ प्रमुख दलहरूले आफ्नो एजेन्डा बनाएर जनता समक्ष पुर्याएको छ र जनता पनि र स्थानीयवासीहरू पनि चाहिँ उत्साहित रूपमा राजनीतिक दल मात्रै नभएर स्थानीयवासीहरू पनि उत्साहित रूपमा आउने चुनावीमा जानका लागि आतुर रहेको देखिन्छ गौतम विनय हामीले यसभन्दा अगाडिका बुलेटिनहरूमा पनि सुनसरी जिल्लामा दलहरूले आचार संहिताको व्यापक उल्लङ्घन गरेको भनेर खबर प्रसारण गऱ्यौँ जस्तो इटहरीको कुरा गर्ने हो भने सार्वजनिक स्थानमा दलहरूले झन्डा राख्नेदेखि धेरै सवारी साधन प्रयोग गर्ने निर्वाचन आयोगले तोकेको सीमाभन्दा बढी खर्च गर्ने त्यसै गरी कोसी ब्यारेजमा पनि राजनीतिक दलहरूले झन्डा राख्ने काम गरे भन्ने खबर पनि हामीले प्रसारण गऱ्यौँ धरानमा निर्वाचन आचार संहिता उल्लङ्घनको घटना कतिको देखिएको छ र यसलाई नियमन गर्ने निकायले नियमन गर्न सकेको छ शा कि छैन विशेष गरी पक्कै पनि यहाँ त्यस्तो घटना अहिले देखिएको छैन तर पनि निर्वाचन आयोगले यस कुरालाई निगरानीका साथ हेरिरहेको देखिन्छ र यहाँ धरान उपमहानगरपालिका र मेयर पदको लागि अहिले नेपाली काङ्ग्रेसको तर्फबाट तिलक राई र नेकपा माओवादी केन्द्रका तर्फबाट ऐन्द्र विक्रम बेगा र नेकपा माओवादी तर्फबाट तारा सुब्बा उम्मेदवारी दिएका छन् भनेदेखि यहाँ अहिले जनताहरूले चाहिँ उत्साहित रूपमा यो निर्वाचनमा जाने आ, पर्खाइमा रहेको अवस्था छ र यहाँ गठबन्धनको कुरा गर्नुपर्दाखेरि अहिले नेकपा माओवादीले सङ्घीय समाजवादी पार्टीसँग गठबन्धन लगायत नयाँ शक्ति पार्टीसँग पनि गठबन्धन गरेर आफ्नो चुनावी तयारी अगाडि बढाएर बढाइरहेको अवस्था छ र यसै सन्दर्भमा म मा नेकपा माओवादी केन्द्रका मेयरका धरान उपमहानगरपालिका मेयरका उम्मेदवार ऐन्द्र विक्रम बेगासँग संक्षिप्तमा आ, कुराकानी गर्न लागिरहेको छु र उहाँहरूको चुनावी तयारी कस्तो भइरहेको छ र विजयी हुने दाबीसहित उहाँहरू चुनावी मैदानमा गइरहनु भएको छ र उहाँको कस्तो तयारी के छ त्यो बारे हामी जानकारी संक्षिप्तमा लिन चाहिँ छु तपाईँहरूको यो अहिले चुनावी तयारी कस्तो भइरहेको छ हामी जनताको घर दैलोमा हाम्रो पार्टीको केन्द्रीय र स्थानीय तहका हाम्रा एजेन्डाहरू लगेर गइरहेका छौँ भेटघाट गरिरहेका छौँ स्थानीय समस्याहरू के के हो त्यसलाई हामीले बुझ्ने प्रयत्न बुझ्ने बुझ्ने हामीले कोसिस गरिरहेका छौँ जबकि हाम्रो घोषणापत्रबाट सम्बोधन गर्ने कुराहरूको बारेमा अन्य ठुला दलहरू जस्तै नेपाली काङ्ग्रेस नेकपा माओवादीले कुनै पनि दलहरूसँग गठबन्धन गरेको देखिएको छैन तर नेकपा माओवादी केन्द्रले सङ्घीय समाजवादी पार्टीसँग चाहिँ गठबन्धन गरेर चुनावी मैदानमा चुनावी मैदानमा उत्रिने कुराकानी भएको छ किन यो तपाईँहरू आफूलाई कमजोर महसुस गरेर हो कि के हो हामी कमजोर भएर गठबन्धन गरेको होइनौँ हामीले यो धरानको विकास र समृद्धिको निम्ति धरान निर्माणको निम्ति सबैको भूमिका उत्तिकै छ त्यसैले गर्दाखेरि त्यो भूमिकाहरूको केन्द्रीकरण गर्नुपर्छ भन्ने हाम्रो मर्म र मान्यताअनुसार हामीले यहाँ रहेका राई दलको केन्द्रीकरणको प्रश्नलाई ध्यानमा राखेर एउटा सिम्बोलिक हिसाबबाट हामीले गठबन्धन कायम गरेका छौँ र यो गठबन्धन भनेको हामी कमजोर भएर होइन हामी बलियो छौँ तथापि यो धर निर्माण गर्ने प्रश्न भनेको माओवादीको मात्र होइन सबै राजनीति दलहरूको सबै धराने जनताको त्यसले गर्दाखेरि अब यो गठबन्धन चाहिँ हामी सिम्बोलिक रूपमा धराने जनताहरूमा अब चाहिँ सबैको भूमिका केन्द्रित गर्ने अर्थ र मर्म सहितको हामीले यो गर्न खोजेको गरेको गठबन्धन हार्ने या कमजोर भएर गरेको होइन धन्यवाद ऐन्द्र विक्रम बेगाजु उहाँले आफूले आफू अथवा नेकपा माओवादी केन्द्र पक्कै पनि कमजोर भएर यो गठबन्धन गरेको होइन भन्ने कुरा जानकारी हामीलाई दिइसक्नु भएको छ र यो पनि उहाँले बताइरहनु हुँदाखेरि धरानको जनताहरूको अहिलेको मागलाई हामीले समेट्नका लागि विभिन्न अन्य दलहरूलाई पनि हामीले गठबन्धनमा ल्याउने प्रयास गरिरहेका छौँ भन्ने जानकारी पनि हामीलाई दिनुभएको छ धन्यवाद विनय उहाँ अनुति संवाददाता विनय प्रधान सुनसरीको धरानबाट हामीलाई त्यहाँको चुनावी माहौल त्यहाँको मतदाताको अपेक्षा लगायतका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो हामी तपाईँलाई निरन्तर रूपमा दोस्रो चरणमा निर्वाचन हुन लागेका तिन सय चौतिस स्थानीय तहको चुनावी माहौलको बारेमा जानकारी गराइरहेका छौँ महासङ्ग्राम जनप्रतिनिधिको जारी छ हामीसँगै रहनुहोला